आजको भिडियो लेसनमा न्यानो स्वागत छ र आज हामीले सिक्न पर्ने लेसन परेको छ हाउ टु मल्टिप्लाई द डेसिमल नम्बर। डेसिमल नम्बर कसरी मल्टिप्लाई गर्नु त्यो कुरा आज हामी सिक्नेछौँ आजको भिडियो लेसनमा। ठिकै छैन, र डेसिमल नम्बर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोइन्ट लागेको नम्बर, जुन चाहिँ नम्बर छ पोइन्ट लागेको नम्बर। पोइन्ट लागेको नम्बर हामी मल्टिप्लाई गर्नु सिक्नेछौँ, किनभने यो चाहिँ धेरै अप्ठ्यारो जस्तो लाग्छ तर सिकेपछि सजिलो हुन्छ। र नानीलाई वेलकम छ फेरि पनि। अब हामी पहिला क्वेसन नम्बर वानको सिक्नेछौँ। हेरौँ है त, क्वेसन नम्बर वान म सल्भ गरेर देखाउँदैछु। यसलाई हामीले 2.15 अनि अर्को नम्बर कति छ, अर्को नम्बर 0.231। यो पोइन्टलाई अहिले हामी ख्याल नगरिकन यसलाई इग्नोर गरेर खालि नम्बर जस्तै पोइन्ट बिनाको मल्टिप्लाई कसरी गर्छ त्यस्तै प्रकारले गर्दा भइहाल्छ। ठिकै छैन, वानले गरौँ पहिला। वान फाइभ ज फाइभ, वान वान ज वान, हो कति हुन्छ अरे, वान फाइभ ज फाइभ, वान वान ज वान, वान टू ज टू। अब कसको टर्न आयो, थ्रीको टर्न आयो। थ्रीको लागि चाहिँ फेरि हामी तल्लो लाइनमा जानु पऱ्यो। थ्रीले फाइभलाई, थ्रीले वानलाई, थ्रीले टूलाई गरेपछि त्यसको लाइन सकिन्छ, होइन। थ्री फाइभ ज फिफ्टिनको फाइभ यहाँनिर मिल्नु पऱ्यो, बुझेन त्यसलाई। फिफ्टिनको फाइभ हात रह्यो वान, थ्री वान ज थ्री, अघिको वान नौ त फोर, थ्री टू ज सिक्स। ठिकै छ, थ्रीको टर्न सक्यो। अब कसको टर्न आयो, टूको टर्न आयो। त्यसले जति तल्लो लाइन जान्छ यो एक्स चाहिँ हामीले बढाउँदै लानु पऱ्यो, ठिकै छैन। त अब टर्न आयो टूको, टू फाइभ ज टेन, टेनको जिरो हात रह्यो वान, होइन हात रह्यो वान। त्यो वान चाहिँ हामीले फेरि राखिराख्नु पऱ्यो, टू वान ज टू, त्यसमा अघिको वान जोड्नु पऱ्यो, थ्री हुन्छ। अनि थ्री टू ज सिक्स, अटर्न आयो कसको, जिरोको। जिरोको चाहिँ धेरै इजी हुन्छ, जिरो फाइभ ज जिरो, जिरो वान ज जिरो, जिरो टू ज जिरो। अब छ चाहिँ कसको टर्न आयो, जिरो सक्यो। अब जब सकिन्छ, सकिएपछि चाहिँ हामीले के गर्नु पऱ्यो, हामीले बार मारेर चाहिँ एड गर्नु पऱ्यो, के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो, जोड्नु पऱ्यो। जोड्दाखेरि फाइभसँग कोही छैन, नभएपछि फाइभको फाइभ अनि यहाँ फाइभको सँग वान छ, जोड्दाखेरि सिक्स। अनि यहाँनिर छ टू फोर जिरो, टू र फोर जोड्दाखेरि सिक्स, सिक्स भयो। यो कति छ, थ्री सिक्स छ, थ्री छ, दुईवटा जोड्दा नाइन, नाइन। यो सिक्ससँग कोही छैन, सिक्स। त्यहाँदेखि यो जिरो, जिरै राखिदिउँ। अब यो हाम्रो मल्टिप्लाई चाहिँ के हो भन्दाखेरि चाहिँ डेसिमल नम्बर हो। यो सक्यो भनेर ढुक्कै नपर्नु नि, फेरि सक्यो भनेर त्यतिकै छोड्यो भने चाहिँ यो एन्सर के हुन्छ, रङ हुन्छ। के हुन्छ, रङ हुन्छ। यसलाई यो राइट करेक्ट एन्सर निकाल्नुको लागि चाहिँ यो माथि दुईवटा नम्बर छ नि, यो फर्स्ट नम्बर, यो अर्को नम्बर, हामीले लास्टबाट नम्बर गन्ती गर्दै आउनु पऱ्यो पोइन्टसम्म। वान टू कतिवटा छ, वान टू, यहाँ कतिवटा छ, टू थ्री, जम्मा कतिवटा नम्बर भयो, फाइभ भयो। यो डेसिमल नम्बर, पोइन्टदेखि उताको नम्बर चाहिँ डेसिमल नम्बर भन्छ। त्यो चाहिँ हामीले एन्सरमा लास्टदेखि गन्दै आउनु पऱ्यो, वान टू थ्री फोर फाइभ गरेपछि यहाँ पोइन्ट लाउँदा एन्सर राइट। कुरा बुझ्यो, चित्त बुझेन भने क्यालकुलेटरमा निकालेर पोइन्ट भएको मल्टिप्लाई गर्दा एन्सर ट्याक्कै मिलेन भने यो भिडियो नहेर्नु। अब हामी सिक्दैछौँ अर्को नम्बर, नम्बर टूको सिक्दैछौँ। यहाँनिर क्वेसन के छ, नम्बर टूको म सल्भ गर्दैछु होला नानी, हो थ्री फोर वान पोइन्ट थ्री, अर्को छ सिक्स पोइन्ट वान टू फाइभ। यसमा पोइन्टहरू मिलाउनु पनि पर्दैन, सजिलो हुन्छ। खालि हामीलाई याद हुनु पऱ्यो, फाइभ थ्री जा फिफ्टिन, फाइभ वान जा फाइभ, अघिको लाउँदा सिक्स, फाइभ फोर जा ट्वेन्टी, ट्वेन्टीको जिरो, अन्त फाइभ थ्री जा फिफ्टिन, अघिको टू लाउँदा फिफ्टिन, सिक्सटिन, सेभेन्टिन। टर्न आयो कसको, टूको, टू थ्री ज सिक्स, टू वान ज टू, टू फोर ज एट, टू थ्री ज सिक्स। टूको पनि सक्यो टर्न। अब कसको टर्न आयो, वानको। हामी तल्लो लाइनमा जान्छ,
1 3 3, 1 1 1, 1 4 4, 1 3 3, टर्न आयो कसको? सिक्स को। 6 3 18 को 8, हात रह्यो 1, 6 1 6, अघिको 1 लाउँदा 7, 6 4 टेबल याद छैन क्या, 24, 24 को 4, हात रह्यो 2, 6 3 18, 2 लाउँदाखेरि 18 मा 2 लाउँदा 20, टर्न आयो कसको? नौ नम्बर, फिनिस। त्यसो भएपछि हामी के गर्छ, वार्ता नै क्लोज गरिदिने, त्यहाँबाट हामीले के गर्ने, एड गर्ने, 5 को 5, 6 6 12 हुन्छ, 12 4 2, यहाँ 5 हुन्छ, 6 हुन्छ, अनि 8 + 7 15, यसो 16, 16 मा 8, 24 को 4। तपाईँ यो भिडियो हेर्दै गर्दा एकछिन अब धर्का तानेर गन्दा पनि हुन्छ, यहाँ छिटो छिटो गरेको 24 हो, 24, अनि हात रह्यो 2, यो यहाँ लाउँदा 3 3 मा 6, 9 9 मा 4, 13 13 मा 7, 20 को 0, टक्कै यहाँदेखि 2 माथि आउँछ, यहाँ जोड्दा 5 5 मा 4, 9 9 को 9, 0 को 0, 2 को 2। अब पोइन्ट कहाँ लाग्ने भन्ने विषयमा त अघि मैले यहाँ भनेको थिएँ, यत्तिकै छोड्यो भने एन्सर रङ। रङ भने कस्तो मजा आउँछ है, त्यसले रङ नहोस् भनेर चाहिँ, यहाँ डेसिमल नम्बर कतिवटा छ लाइनमा, एउटा छ, यसमा 3 छ, टोटल कति भयो, 4। लास्टमा भन्दै आउनु, गर्नु त आउँछ होला नि है, 1 2 3 4 गरेपछि यहाँ पहिला चाहिँ यो दुइटै एन्सर के हुन्छ, राइट हुन्छ, दुइटै राइट पाएको मनपर्छ, त्यसले गर्दा यो राइट पाउनुको लागि हामीले ध्यानसँग सल्भ गर्नु पर्यो। अब होमवर्क आउँदैछ नानीहरूलाई, नानी हो आजको हाम्रो भिडियो लेसन सकिन आँटेको छ, र सक्नभन्दा अगाडि यहाँनिर होमवर्क तपाईँले देख्नुहुँदैछ, यो सल्भ गरेर मलाई सब्मिट गर्ने, यो सब्मिट गरेपछि म चेक गर्छु अनि कस्तो खालको सल्भ गरेर देखाउँछ, त्यो हेरेपछि मैले थाहा पाइहाल्छु कि नानीहरूले कस्तो खालको बुझे भनेर। ओके, यहाँबाट बिदा गरौँ, बाँकी लेसनको लागि हेर्दै गर्नु होला, हेजर ट्युटोरियल।